हेलो साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला आज म तपाईहरुलाई यदि तपाईहरुले एनटीसी लेभल 4 मा फर्म भर्नु भएको छ भने अनि त्यसको पासपोर्ट बिर्सिनु भएको छ भने तपाईहरुले कसरी रिसेट गर्न सक्नुहुन्छ कसरी पाउन सक्नुहुन्छ त्यो पासपोर्ट यदि तपाईहरुले बिर्सिनु भएको छ भने सिम्पली तपाईहरुले कुनै पनि एउटा ब्राउजर खोल्नुस् र ब्राउजर खोलिसकेपछि यो सर्च बक्समा गएर recurrit.ntc.net भनेर सर्च गर्दिनु होला र सर्च गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एन्टी भ्याकेन्सी भनेर म तपाईहरुलाई सजिलो तरिका सिकाउँछु र एन्टी भ्याकेन्सीमा एक्चुअली टच गर्दिनु होला अनि त्यसपछि यसमा टच गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साइन इन भनेर सिम्पली तपाईहरुले यो साइन इन मा एक्चुअली टच गर्दिनु होला सजिलो तरिका छ र यसमा टच गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्लीज लग इन भनेर तपाईहरुले केही पनि गर्न पर्दैन सिम्पली तपाईहरुले यो फरगट पासवर्ड मा एक्चुअली टच गर्दिनु होला र यसमा टच गरिसकेपछि तपाईहरुले यो यदि त तपाईहरुले सुरुमा कुन इमेलबाट बनाउनु भएको छ त्यही इमेल हालिदिनु यो अकाउन्ट जुन इमेलबाट बनाउनु भएको छ लगइन भएको छ त्यही इमेल हालिदिनुस् यहाँ अनि त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सबमिट भनेर सिम्पली तपाईहरुले यो सबमिट मा एकचोटि टच गर्दिनु होला र यो सबमिट मा क्लिक गरिसकेपछि तपाईहरुको जीमेल मा एनडीसी ले पासवर्ड पठाउँछ यसको अनि त्यो पासवर्ड हाल्नुस् या हेर्न सक्नुहुन्छ वी ह्याव सेन्ट अ न्यू पासवर्ड टु योर इमेल भनेको छ चेक इनबक्स अर स्प्याम बक्स भनेको छ तपाईहरुले इनबक्स अनि स्प्याम बक्स मा एकचोटि टच गर्दिनु होला नयाँ पासवर्ड को लागि म जीमेल खोल्छु म तपाईहरुलाई देखाउँछु पासवर्ड कसरी आउँछ भनेर अनि त्यसपछि तपाईहरुले तपाईहरु सिम्पली जीमेल मा जानुस् म यहाँ सर्च गरेर गइराछु यहाँ छ जीमेल मेरो यहाँ अपडेट आइराछ सो अपडेट गरिराछु तपाईहरुले सिम्पली गएर जीमेल मा एकचोटि टच गर्दिनु होला म तपाईहरुलाई सिकाउँछु जीमेल मा कसरी आउँछ भनेर र एकचोटि यहाँ जीमेल खोल्नुस् र जीमेल खोलिसकेपछि गेटिङ योर पासवर्ड भनेको छ तपाईहरुले जुन इमेलबाट त्यो अकाउन्ट खोल्नु भएको छ त्यही इमेलमा एकचोटि टच गर्दिनु होला र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एन्टी भ्याकेन्सी भनेर आको छ फर्गट पासवर्ड सो यसमा एकचोटि टच गर्दिनु होला र यसमा टच गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एन्टी भ्याकेन्सी फरगट पासवर्ड यहाँ देख्न सक्नुहुन्छ तपाईको पासवर्ड पठाछ यो पासवर्ड हाल्नुस्